मानवाधिकार को विषय हो, यो अन्तर्राष्ट्रिय कानून को विषय हो, यसकारणले हामी यसमा छोड्ने वाला छैनौ। के भन्छौं भनेदेखि तपाईको कुनै पनि प्रक्रियाले प्रधान न्यायाधीशलाई वैधता प्रदान गर्ने कुनै पनि कदम प्रति हाम्रो सहमति, समझदारी र हाम्रो स्वीकार्यता हुँदैन। के भन्छौँ भनेदेखि तपाईँको कुनै पनि प्रक्रियाले प्रधान न्यायाधीशलाई वैधता प्रदान गर्ने कुनै पनि कदम प्रति हाम्रो सहमति, समझदारी र हाम्रो स्वीकार्यता हुँदैन। हामी चाहिँ के छ भने हाम्रो आन्दोलन निरन्तर रहन्छ। हामी त्यो गोला प्रथाबाट अटोमेसनबाट जानुपर्छ, अटोमेसन नभएसम्म गोला प्रथाबाट जानुपर्छ भन्ने कुरा हाम्रो पनि माग हो। हरिकृष्ण कार्कीको प्रतिवेदनको पनि एउटा महत्त्वपूर्ण माग हो। त्यस प्रक्रियामा जाने कुरामा हामीलाई केही पनि भन्नु छैन, तर त्यो गोला प्रथाबाट यदि प्रधान न्यायाधीशले गोला लिने र उहाँले बेन्चमा बस्ने कार्य भयो भनेदेखि त्यसको हाम्रो घोर आपत्ति हुन्छ। र जुन न्यायाधीशले प्रधान न्यायाधीशसँग बेन्च सेयर गर्छ त्यो बेन्च हाम्रो बहिष्कार हुन्छ, हामी त्यसमा बहस गर्दैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूले यो सबै कुरा हाम्रो बुझ्नुहोस्। हाम्रो बारको जुन चाहिँ फिर्ता नआउने आन्दोलन छ त्यसलाई कुनै पनि किसिमले निस्तेज पार्ने, कुनै पनि किसिमले चाहिँ त्यसलाई चाहिँ निष्क्रिय पार्ने किसिमको उद्देश्यले यदि कसैले पनि कुनै कदम चाल्यो भने हाम्रो सहमति हुँदैन। अन्यथा प्रधान न्यायाधीशलाई उसको पदबाट बहिर्गमन गर्नुपर्ने कुरामा हामीले बोलिसकेका छौँ। उहाँलाई अब प्रधान न्यायाधीश पदमा हामी मान्यता दिँदैनौँ भनिसकेका छौँ। त्यसैले गर्दाखेरि कुनै पनि प्रक्रियाबाट गरिब जनताका मुद्दाहरू सुन्ने कुराहरूमा को नाउँमा यदि प्रधान न्यायाधीशलाई चाहिँ कन्टिन्यू गर्ने, प्रधान न्यायाधीशलाई वैधता दिने काम भयो भने हाम्रो मान्यता हुँदैन, हाम्रो स्वीकार्यता हुँदैन। हामीले कति भनिरहेका छौँ कि वास्तवमा तपाईँले अब तपाईँको भाषामा सम्मानजनक बहिर्गमन भनेको राजीनामा हो। त्यो राजीनामा बेगर तपाईँको भाषामा के छ भने हामी भाषामा के छ हाम्रो बटम लाइन हो भनेर हाम्रो अध्यक्षले भनिसक्यो। र हामीले के त्यो बटम लाइनभन्दा तल हामी जाँदैनौँ भनेपछि कति दिन उहाँले भाषामा जित गरेर बसेपछि त्यसले गर्दा म यो एउटा जनमत सृजना गरौँ। आज म के भन्दा आज हामीले एउटा गेट बन्द गरिरहेका छौँ, अर्को गेट त हामीले बन्द गरिरहेका छैनौँ। भोलि यस्तो पनि स्थिति पैदा हुन्छ कि अर्को गेट पनि बन्द गर्नु, त्यसले गर्दा अर्को गेट बन्द गर्नुपर्ने स्थिति पैदा हुँदैछ। यदि उहाँले वास्तवमा के छ भने सम्मानजनक बहिर्गमनको बाटो उहाँले लिनुहुन्न भने अर्को गेट पनि वास्तवमा के छ भने हामीले कान व्यवसायहरू वास्तवमा बाध्य भएर बन्द गर्न पुग्नेछौँ। यति कुरा पनि वास्तवमा के छ म त्यहाँ उहाँहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। एउटा विनाशकाले विपरीती बुद्धि भन्छ संस्कृतमा, र उहाँको विनाशकाल आइरहेछ। त्यो विनाशकाल आइसकेपछि यस्तै विपरीत बुद्धि हुन्छ। विपरीत बुद्धि के हो त भन्दा अदालत जस्तो प्राङ्गणमा, न्याय मन्दिरको प्राङ्गणमा जसरी भाषा प्रहरीलाई निम्ताउनु भयो, दङ्गा प्रहरीको प्रवेश गराएर गृह प्रशासनसँग मिनुमत गरेर जसरी गऱ्यो, यो ठुलो भाषामा भर्सना एउटै कुरा छ। त्यसले गर्दा म साथीहरूसँग चाहिँ के निवेदन गर्न चाहन्छु भन्दा यो गृह प्रशासनले जुन किसिमको काम गरिरहेको छ यसलाई तत्काल बन्द गर्नको लागि गृहमन्त्रीको म ध्यान आकर्षण गराउन चाहन्छु। र तपाईँले यो बर्बरतापूर्ण आक्रमणको लागि वास्तवमा जसरी वास्तवमा प्रहरीले खटाउनु भएको छ तत्काल बन्द गर्नुहोस्, तत्काल बन्द गर्नुहोस्। यति कुरा म फेरि साथीहरूलाई निवेदन गर्न चाहन्छु। यो मानवाधिकारको विषय हो, यो अन्तर्राष्ट्रिय कानुनको विषय हो, यसकारणले हामी यसमा छोड्नेवाला छैनौँ। कि त यिनीहरूको नैतिकता छ भने अहिले आएर माफी मागुन्, नेपाल बार एसोसिएसनको नेतृत्वसँग आएर यहाँको कमान्ड गर्ने एसपी र सर्वोच्च प्रशासन सञ्चालन गर्ने मुख्य रजिस्ट्रारले यहाँ आएर माफी माग्छन् भने विचार गर्न सकिएला। होइन भने यसलाई हामीले जारी दरखास्त हाल्छौँ। यहाँ दर्ता भएन, यहाँ अनुसन्धान भएन, यहाँ कारवाही गरेन भने पनि, मानवाधिकार आयोगले हेरेन भने पनि, मानवाधिकार आयोग त यिनै मतियार
यी चोलेङ्गकै मतियारहरूले चाहिँ अहिले ओगटेका छन्। यदि त्यसले अनुसन्धान गरेन, छानबिन गरेन भने पनि हामीले अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा लान्छौँ, अन्तर्राष्ट्रिय निकायमा लान्छौँ, संयुक्त राष्ट्रसङ्घका निकायहरूमा लान्छौँ। चेतावनी दिन चाहन्छु, यदि तिमीहरूको नाम किटानी गरेर हामीले दियौँ भने तिमीहरूको वृत्ति विकास, तिम्रो फर्दर नियुक्तिहरू, तिमीहरूको वैदेशिक भ्रमणहरू सबै तिम्रो दाग लाग्नेछ। भेटिङको प्रक्रियामा लानेछौँ हामीले, भेटिङको प्रक्रियामा, किन भन्दा यो भेटिङ सम्बन्धी कुराहरू स्वयं सर्वोच्च अदालतले प्रतिपादन गरेको छ। तर त्यो न्यायको आत्माले तपाईँलाई भाषा सराप्छ।